प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको नर्भिक अस्पतालमा निधन। नर्भिकमा दोहोरिएको दुःखद वियोग। छोरो प्रकाश दाहाल गुमाएकै ठाउँमा आमाको पनि देहान्त। प्रधानमन्त्री पत्नीको राजकीय सम्मान सहित अन्तिम विदाई। हिन्दू संस्कार अनुसार गरियो दाह संस्कार। प्रधानमन्त्री प्रचण्ड सहित दुई छोरीहरूले दिए सीतालाई दागबत्ती। सीता दाहालको अन्त्येष्टिमा भिड थेग्न लाठीचार्ज। इनफ इज इनफ अभियानले काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह विरुद्ध महानगर अगाडि गरे विरोध प्रदर्शन। जीविकोपार्जन गर्नका लागि व्यापार गर्ने साना व्यापारीहरूमाथि ज्यादती भएको आरोप गरी खान दिन अनुरोध। सन्दीप लामिछानेको मुद्दा ग्लोबल T20 खेल्नु अघि सुनवाई हुने सम्भावना कम देखियो। सन्दीपको मुद्दामा फैसला कहिले हुन्छ यसको बारेमा पुरै जानकारी। यौन व्यवसायमा संलग्न रहेको आरोपमा 3 होटल सञ्चालक र 5 जना महिला पक्राउ। राष्ट्रपति रामचन्द्र पौडेलले टेलिफोन गरेर प्रधानमन्त्री प्रचण्डलाई सीता दाहालको निधनमा व्यक्त गरे समवेदना। सीता दाहालको निधनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा दुःख व्यक्त। माओवादी केन्द्रले भन्यो सीता दाहालको निधनबाट अपूरणीय क्षति। प्रधानमन्त्री पत्नी सीता दाहालको निधनप्रति ओलीद्वारा पनि दुःख व्यक्त। सभामुख घिमिरेद्वारा सीताको निधनमा दुःख व्यक्त। प्रधानमन्त्री पत्नीको निधनप्रति राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा शोक व्यक्त। सीता दाहालको निधनपछि नेपाली कांग्रेसको बैठक स्थगित। प्रधानमन्त्रीलाई पत्नी शोक परेपछि राष्ट्रिय सभाको बैठक पनि स्थगित गरियो। प्रधानमन्त्री पत्नी सीताको निधनमा मध्य प्रदेश र सुदूरपश्चिम प्रदेश सभामा शोक विदा। संसदको बैठक स्थगित। पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले मागिन स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको राजीनामा। समाजवादी मोर्चामा छुटेपछि वैकल्पिक शक्ति निर्माण गर्न भन्दै संगठन विस्तारमा जुटे पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई। पशु किसानहरू धरनामा बसे। लम्पी स्किन रोग नियन्त्रण र पीडितलाई तत्काल क्षतिपूर्ति दिन सरकारलाई दबाव। वीरगञ्जमा बन्ने चिडियाखानाको 4 किल्ला तोकियो। 50 हेक्टर वन ओगट्ने। जेलमा चिनेको साथीसँग मिलेर अपहरण। फिरौती लिएको 2 महिनापछि पक्राउ परे। सिराहामा प्रहरी जवानलाई नै पाता कसेर यातना दिएको भिडियो सार्वजनिक। सम्बन्धन नवीकरण नगर्ने क्याम्पसलाई त्रिवीले कारबाही गर्ने। बहुविवाहको आरोपमा महोत्तरीमा वडा अध्यक्ष पक्राउ। पोखरालाई सांस्कृतिक र पर्यटनको केन्द्र बनाउन आग्रह गर्दै र्यापर लाउरेले लेखे मेयरलाई पत्र। राजु गिरीले दिए टिभी होस्ट विशाल भण्डारी र कमेडियन विक्की अग्रवाल विरुद्ध उजुरी। साम्राज्ञी विरुद्ध भुवन केसीले दिएको बेइज्जती सम्बन्धी मुद्दामा आज सुनवाई हुने। शेयर बजार 25 अङ्कले बढ्यो। 3 अर्ब 18 करोड रुपैयाँको शेयर कारोबार। साउदी अरबले पाकिस्तानको केन्द्रीय बैंकलाई 2 अर्ब डलर पठायो। पाकिस्तानी पत्रकारको दाबी प्रधानमन्त्रीलाई प्रश्न सोध्दा जागिर गयो। फेसबुकको मातृ कम्पनी मेटाका संस्थापक मार्क जुकरबर्गको व्यक्तिगत सुरक्षा खर्च वार्षिक $2.25 खर्ब रहेको जानकारी। पुलिसलाई हराउँदै टिपटप हेल्प नेपाल 7औं प्रधानमन्त्री कप NBA पुरुष भलिबल प्रतियोगितामा शीर्ष स्थानमा र एसियन एथलेटिक्स च्याम्पियनशिपमा सोमको व्यक्तिगत समयमा सुधार। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने हामीलाई रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कहाँबाट हेरिरहनु भएको छ हामीलाई त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिनमा हरेक दिन बिहानको समाचारमा हामीले हेल्थ टिप्स प्रस्तुत गर्दै आएका छौँ र त्यो हेल्थ टिप्स धेरैजना दर्शकको सुझाव अनुसार छुट्टै च्यानलमा अपलोड गर्नु पर्यो भन्ने भनाइ आएको कारणले गर्दा हामीले छुट्टै समाचारपाटी हेल्थ भन्ने एउटा च्यानल बनाएका छौँ र त्यो च्यानलमा हामीले समाचारपाटी हेल्थ टिप्स प्रस्तुत गर्दै आइरहेका छौँ। कृपया त्यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री पत्नी सीता दाहालको निधन भएको र राजकीय सम्मान सहित हिन्दू संस्कार अनुसार प्रधानमन्त्री प्रचण्ड र 2 छोरीहरूले दागबत्ती दिएर उहाँको दाह संस्कार गरिएको प्रसङ्गबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको निधन भएको छ। बुधबार बिहान 8:33 काठमाडौँ स्थित नर्भिक अस्पतालमा उपचारका क्रममा उहाँको निधन भएको हो। यसबारेमा अस्पतालले औपचारिक रूपमा पत्रकार सम्मेलन गरेर जानकारी गराएको छ। कार्डियक अरेस्टका कारण उहाँको निधन भएको स्वर्गीय दाहालका निजी चिकित्सक प्राध्यापक डाक्टर युवराज शर्माले जानकारी दिनुभयो। पार्किन्सन जस्तो देखिने एक जटिल प्रकारको प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सी PSP बाट पीडित दाहाल लामो समयदेखि बिरामी रहनु भएको थियो। बुधबार भने हृदयघात भएपछि बिहान 8 बजे अस्पताल पुर्याइएको थियो। आकस्मिक कक्षमा CPR लगायतका विधिबाट उपचार गरिएको जनाइएको छ।
यसैबीच सीता दाहालको वीरता, साहस अनि समर्पणका कथा र किस्साहरू विभिन्न किताबमा लिपिबद्ध भइसकेका छन्। माध्यमिक विद्यालयका शिक्षक प्रचण्डलाई देशको प्रधानमन्त्रीसम्मको यात्रामा अनवरत साथ र हात दिने अथक पथिक थिइन् भन्ने कुरा पनि दस्तावेजीकरण भइसकेका छन्। अब प्रचण्डलाई सीताको भौतिक साथ रहने छैन। जेठी छोरी र छोरो गुमाएको चोट बोकेर हिँडिरहेका प्रचण्डले अन्ततः पत्नी शोकको वज्रपात पनि झेल्नु परेको छ। युद्धबाट शान्ति प्रक्रियामा आएको 16 वर्षको अवधिमा उनले जन्म दिने बुबा सहित परिवारका 4 सदस्य गुमाइसकेका छन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको निधन 69 वर्षको उमेरमा असार 27 गते बुधबार नर्भिक अस्पतालमा भएको छ। निधन भएको छ। अस्पतालले भने अनुसार बिहान 8 बजे आकस्मिक रूपमा ल्याइँदा लगभग सीताको अन्तिम सास बाँकी रहेको थियो। दुःखद संयोग नै भन्नुपर्छ। प्रचण्डको जीवनका 2 अभिन्न अङ्गको अन्त्य नर्भिक अस्पतालमै भयो। 6 वर्ष अघि अर्थात् 2074 साल मक्सिरको 3 गते प्रचण्डका एकमात्र छोरा प्रकाश दाहालको शव नर्भिक अस्पतालबाट निकालिएको थियो। प्रकाशको निधनको पुष्टि अस्पतालले गरेको समय र सीताको निधनको पुष्टिको समय पनि उस्तै रह्यो। पुत्र वियोगपछि विक्षिप्त बनेकी सीता त्यसपछि कहिल्यै पनि स्वस्थ हुन सकिनन् र अन्तिममा आज छोराको शव निस्किएको अस्पतालमा उनले देह त्याग गरिन्। हरेक आमाका लागि पुत्र प्रेम कस्तो हुन्छ भनिरहन पर्दैन। सीताको जीवनमा प्रकाशको अर्थ अझ बढी थियो भन्ने उनका दौतरीहरूले बताउने गर्छन्। छोराको खुसीका लागि उनले कतिपय अवस्थामा पार्टी र परिवारभन्दा माथि उठेर बचाउ समेत गर्थिन्। प्रधानमन्त्री प्रचण्डको व्यक्तिगत जीवनमा पारिवारिक वियोगको यो तेस्रो वज्रपात हो। 10 वर्ष अघि 2070 साल चैतको 13 गते जेठी छोरी ज्ञानुको क्यान्सरबाट निधन भएको थियो। 10 वर्षको अन्तरालमा आफ्नो जीवनका 3 प्रिय मान्छेलाई गुमाउनुको पीडा प्रचण्डको अनुहारमा छचल्किएको छ। पुत्र वियोगपछि कहिल्यै फर्ममा आउन नसकेकी सीताको उपचारका लागि प्रचण्डले भए जति कुनै पनि उपाय बाँकी राखेनन्। देश तथा विदेशका सबै खाले उपचार पद्धतिको प्रयोग गरे तर पनि सीता पछिल्ला केही वर्ष जीवन भनु त घात छ, मृत्यु भनु त स्वास्थ्यको अवस्थामा थिइन्। तर पनि प्रचण्डले सबै खाले पीडा र वेदनालाई लुकाएर आफ्नो गतिशील राजनैतिक जीवनलाई प्रभाव पर्न दिएनन्। कुनै पनि बाबुका लागि सन्तान वियोग जस्तो पीडा सम्भवतः केही हुन्न। बाल्यकाल र किशोरवय भूमिगत ढङ्गले यताउता गर्दै बिताएका प्राणभन्दा प्यारा सन्तानले सुख शैलको लामो अनुभव लिन नपाउँदै संसार छोड्नु परेको पीडा सायद यो परिवारले पनि महसुस गरेको छ। पुष्पकमल दाहाललाई प्रचण्ड बनाउने मुख्य पात्र थिइन् सीता दाहाल। जनयुद्धमा प्रचण्ड सुप्रिमो कमान्डर थिए तर सीता दाहाल सुप्रिमोको पनि कमान्डर थिइन् भन्छन् जनयुद्धकालीन सहयोद्धाहरू। हरेक पतिको सफलताका पछि पत्नीको हात हुन्छ भन्ने पुरानो मान्यतालाई मान्ने हो भने प्रचण्ड बन्नुमा सीताको हात छ। सीता पछिल्लो समय अचेत अवस्थामा निकै कष्टकर जीवन व्यतीत गरिरहेकी थिइन्। प्रचण्ड परिवार आजबाट आधा भएको छ किनकि अब सीतासँग छोरा प्रकाश र छोरी ज्ञानु भएका छन् भने प्रचण्डसँग रेणु र गङ्गा। यो कम्ती कठोर र पीडादायी क्षण होइन। सीताले कष्टकर जीवनबाट मुक्ति पाइन्। यदि अर्को लोक छ भने सम्भवतः उनले आफ्नो मुटुका टुक्रा ज्ञानु र प्रकाशलाई फेरि काखामा ल्याउन्। बाँकी रहेका 2 सन्तान रेणु र गङ्गाले प्रचण्डलाई देशका लागि अझै केही उनको हुटुटी र दृढताको यात्रामा दरिलो साथ दिउन्। अलविदा सीता दाहाल। तपाईलाई एक निर्भीक नारी मात्र होइन आदर्श आमाको रूपमा इतिहासले सम्झिरहनेछ। मृत आत्माप्रति चिर शान्तिको कामना भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून् भनी हामी समवेदना पनि प्रकट गर्दछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको राजकीय सम्मानसहित अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटमा राजकीय सम्मानसहित अन्त्येष्टि गरिएको हो। दाहालको निधनपछि सिंहदरबारमा मन्त्री परिषदको आकस्मिक बैठकले उहाँको त्याग र योगदानप्रति आत्मसात गर्दै नेपाली सेनाको एक टुकडीद्वारा सलामी दिने व्यवस्था सरकारले मिलाएको हो। बिहान नर्भिक हस्पिटलमा निधन भएपछि सीताको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस टाढामा राखिएको थियो। पेरिस टाढाबाट अन्तिम संस्कारका लागि पशुपति लगिएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित 2 छोरीहरूले सीता दाहाललाई दागबत्ती दिएका छन्। प्रधानमन्त्री दाहालले पशुपति आर्यघाटमा पत्नी सीतालाई दागबत्ती दिएको जनाइएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको अन्त्येष्टिको क्रममा प्रहरीले लाठीचार्ज गर्नुपर्ने बाध्यात्मक अवस्था सृजना भएको छ। पशुपति आर्यघाटमा राजकीय सम्मानसहित अन्त्येष्टिको क्रममा धेरै भिड भएपछि ठेलमठेल भएको हो। भिड नियन्त्रण गर्नका लागि प्रहरीले लाठीचार्ज गरेको थियो। दाहालको राजकीय सम्मानसहित अन्त्येष्टि भएको छ। दाहालको बिहान नर्भिक अस्पतालमा निधन भएको थियो। फेरि एकपटक सीता दाहालप्रति हामी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। प्रचण्ड सहित रेणु दाहाल अनि गङ्गा दाहाल र यो जुन पीडामा परेको विक्षिप्त भएको परिवार छ हामी समवेदना प्रकट गर्दछौँ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि इनफ इज इनफले विरोध प्रदर्शन गरेको छ। इनफ इज इनफले काठमाडौँ महानगरपालिका अगाडि मेयर बालेन शाह विरुद्ध ठेलागाडा लगायत साना व्यापारीहरूको उचित व्यवस्थापन गर्न माग गर्दै विरोध प्रदर्शन गरेको हो। इनफ इज इनफले मेयर बालेनले महानगरभित्र व्यापार गर्ने साना व्यापारीहरूको व्यवस्थापन गर्नुपर्ने माग राखेको छ। महानगरपालिकामा जीविकोपार्जन गर्न थोरै आय स्रोतका लागि साना व्यापार गर्नेहरूमाथि भएको ज्यादती विरुद्ध प्रदर्शन गरिएको सयल श्रेष्ठले बताउनुभयो। उहाँले जीविकोपार्जन गर्न व्यापार गर्नेहरूमाथि महानगरले फोहोरको जस्तो गरी दुर्व्यवहार गरेको उहाँको भनाइ छ। उहाँले संविधानले बाँच्न पाउने अधिकार र मानव अधिकारको कुरालाई समेत हनन गरेको आरोप मेयर शाहलाई लगाउनुभयो। उहाँले मेयर तथा महानगर विरुद्ध यो विषयमा संगठित भएर बोल्न नसकेको बताउनुभयो। उहाँले महानगरपालिकाले व्यापारीको सामान व्यवस्थित गर्नुपर्नेमा सामान कब्जा गरेर जनतालाई राज्यले लुटेको बताउनुभयो। उहाँले महानगरले जसरी अमानवीय रूपमा साना व्यापारीहरूलाई गरेको व्यवहार राख्नुपर्ने बताउनुभयो। उहाँले गरिबको चमेली बोलिदिने कोही छैन भन्ने मेयर आफ्नै गीतले उहाँलाई नै गिज्झाइरहेकाले गरिबको पक्षमा बोल्न आएको बताउनुभयो। त्यस्तै अर्को प्रदर्शनमा सहभागी सौरव न्यौपानेले फुटपाथ व्यवस्थापन मेयर शाहले निर्वाचनको बेला दिएको आश्वासन पूरा गर्न नसकेको बताउनुभयो। उहाँले मेयर बालेनले निर्वाचनको बेला बोलेको कुरा बिर्सिएकाले विरोध प्रदर्शन भन्दा पनि सम्झाउन युवाहरू भेला भएको बताउनुभयो। त्यस्तै विरोध प्रदर्शनमा सहभागी युजन राज भण्डारीले साना ठेलागाडा व्यापारीहरूमाथि महानगरले गरेको ज्यादती विरुद्ध प्रदर्शन गरिएको बताउनुभयो। उहाँले फुटपाथका ठेलागाडा व्यवसायलाई व्यवस्थित गर्न सकिन्छ भनेर मेयर शाहले निर्वाचनको बेला भन्दै गरे पनि अहिले अमानवीय व्यवहार गर्ने काम गर्नु भएको आरोप लगाउनुभयो। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। क्रिकेटर सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरे आउँदो जुलाई 20बाट सुरु हुने क्यानाडा T20 मा खेल्न जाँदैछन्। यही प्रतियोगिताका कारण उनीहरू दुवै श्रीलङ्कामा हुने इमर्जिङ नेसन्स कप खेल्ने टिममा छनौट भएनन्। सन्दीपले अदालतमा खेपिरहेको मुद्दाको टुङ्गो लागेको छैन। उनी ग्लोबल T20 खेल्न जानु अघि मुद्दाको फैसला नआउने देखिएको छ। काठमाडौँ जिल्ला अदालतमा आगामी तारिख 29 असारलाई तोकिएको छ। तर साधारण तारिख मात्र भएकाले त्यस दिन सुनवाई हुँदैन, अर्को पेशीको मिति तोकिनेछ। हरेक वर्ष आर्थिक वर्षको पहिलो आधा महिना साउन 1 गतेदेखि 15 गतेसम्म अदालतको मुद्दा सुनवाई हुँदैन। असार 23 गते शनिबार भएकाले सन्दीपको सुनवाई हुन असार 31 गते एक दिन मात्र बाँकी समय छ। त्यस दिनलाई पेशी तोकियो भने पनि एक दिनमै नसकिने सम्भावना रहेकाले मुद्दा साउनको तेस्रो सातामा धकेलिन सक्ने जनाइएको छ। असार 31 गते आइतबारका लागि पेशी तोकिएर त्यसै दिन बहस सकिए मात्र हो, अन्यथा साउनको तेस्रो साता मात्र अर्को सुनवाई हुन सक्छ, काठमाडौँ जिल्ला अदालतका एक अधिकारीले भनेका छन्। यदि 31 गतेलाई पेशी तोकियो भने सन्दीप 20 तारिक साउनको 4 गते क्यानाडा जाने तयारी छ, नत्र उनी 17-18 गते जान सक्ने निकट स्रोतले बताएको छ। मिलिसम्म सन्दीप र दिपेन्द्र सँगै प्रस्थान गर्नेछन्। कम्तीमा साउनको 18 गते उनीहरू ग्लोबल T20 प्रतियोगिता खेलिरहेका हुनेछन्। सन्दीपले आफू विरुद्ध मुद्दा परेपछि पहिलो पटक अन्तर्राष्ट्रिय T20 लिग खेल्न लागेका हुन् भने दिपेन्द्रका लागि यो पहिलो अनुभव हुनेछ। सन्दीप विरुद्ध मुद्दा हाल्ने गौशाला 26ले अदालतमा अन्तरिम क्षतिपूर्तिका लागि निवेदन दिएपछि फैसलाको सुनवाई लम्बिएको थियो। यो मुद्दा जिल्ला अदालतमा विभिन्न बहानामा पछि धकिलिँदै आएको छ। असारमा पेशी नतोकिएकोमा सन्दीप क्यानाडाबाट फर्किएपछि मात्र सुनवाई हुने देखिन्छ, अदालत स्रोतले भनेको छ। कैलालीको चिसापानीमा यौन व्यवसायमा संलग्न 3 होटल सञ्चालक र 5 महिला पक्राउ परेका छन्। यौनकर्मी महिला राखेर यौन व्यवसाय चलाइरहेको भन्दै चिसापानीको न्यू वर्षा होटल सञ्चालक टोपबहादुर खड्का, अछाम होटलका सञ्चालक केशव शाही, भेरी पञ्चकोशी होटलका सञ्चालक भीम शाहीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूको होटलमा यौन व्यवसाय रहेको भन्दै 5 महिलालाई समेत नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय लम्कीका प्रमुख प्रहरी निरीक्षक शङ्कर खड्काले जानकारी दिनुभयो। यसअघि सोमबार पनि लम्कीबाट 2 नाबालिग पक्राउ परेका थिए। उनीहरूलाई यौन व्यवसायमा संलग्न गराएको भन्दै होटल सञ्चालक महेश प्रसाद जयशीला मानव बेचबिखन तथा ओसार प्रसारको मुद्दा चलाइएको जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पत्नी शोकमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समवेदना दिनुभएको छ। सीता दाहालको निधनको खबरले आफूलाई अत्यन्त दुःख लागेको बताउँदै उहाँले टेलिफोन गरेर समवेदना प्रकट गर्नुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गर्नुभएको छ। ट्विटर मार्फत उहाँले सीता दाहालको निधन भएको खबरले मर्माहत भएको उल्लेख गर्नुभयो। उहाँले प्रधानमन्त्री प्रचण्ड पत्नी प्रति समवेदना व्यक्त गर्नुभएको छ भने सीता दाहालको आत्माको चिर शान्तिको कामना गर्नुभएको छ। उहाँले ट्विटरमा नेपालीमै लेख्नु भएको छ, श्रीमती सीता दाहालको दुःखद निधन भएको खबरले मर्माहत भएको छु। प्रचण्ड प्रति हार्दिक समवेदना प्रकट गर्दै दिवंगत आत्मालाई चिर शान्ति मिलोस् भनी प्रार्थना गर्दछु, ओम शान्ति भनेर नरेन्द्र मोदीले ट्विटरमा लेख्नु भएको छ।
नेकपा माओवादी केन्द्रले सल्लाहकार सीता दाहालको निधनबाट पार्टीमा अपूरणीय क्षति पुगेको जनाएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको 69 वर्षको उमेरमा नर्भिक अस्पतालमा निधन भएको थियो। माओवादी केन्द्रका महासचिव देव गुरुङले एक शोक वक्तव्य जारी गर्दै भन्नुभएको छ, सीता दाहालको निधनबाट पार्टी, जनता र राष्ट्रका लागि अपूरणीय क्षति भएको छ। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा अत्यन्त महत्त्वपूर्ण र अविस्मरणीय योगदान पुर्याउनु भएको छ। वक्तव्यमा थप लेखिएको छ, सिद्धान्तप्रतिको निष्ठा, उन्नत राजनैतिक चेतना, पार्टी, जनता र राष्ट्रप्रतिको निस्वार्थ एवं असीमित सम्पूर्ण उहाँका विशेषता हुन्। उहाँ आफ्ना योगदान मार्फत चिरकालसम्म स्मरणीय र भावी पुस्ताका लागि प्रेरणाको स्रोत रहनुहुनेछ भनेर वक्तव्यमा भनिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। बुधबार उपचारको क्रममा प्रधानमन्त्री पत्नी दाहालको निधनप्रति उहाँले दुःख व्यक्त गर्नुभएको हो। उहाँले ट्विटरमा लेख्नु भएको छ, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालकी जीवन सङ्गिनी सीता दाहालको निधनको खबरले अत्यन्त दुःखी छु। दिवंगत सीता दाहालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै पत्नी वियोगमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत शोकाकुल परिवारमा गहिरो समवेदना प्रकट गर्दछु, ओलीले लेख्नु भएको छ। यसैबीच सभामुख देवराज घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका जीवन सङ्गिनी सीता दाहालको निधनको खबरले आफू स्तब्ध भएको बताउनुभयो। उहाँले एक शोक वक्तव्य जारी गर्दै दाहालप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभयो। सभामुख घिमिरेले शोकाकुल परिवारजनप्रति समवेदना प्रकट गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी पत्नी सीता दाहालको निधनप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दुःख व्यक्त गरेको छ। रासोपाका प्रवक्ता मुकुल ढकालले शोक वक्तव्य जारी गर्दै सीताको असामयिक निधन भएको खबरले मर्माहत र स्तब्ध बनाएको बताउनुभयो। वक्तव्यमा भनिएको छ, यस दुःखद घडीमा सम्पूर्ण रासोपा परिवार उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने हार्दिक कामना गर्दछौँ भनेर भनिएको छ। त्यस्तै पार्टी सभापति रवि लामिछानेले पनि दाहालको निधनप्रति दुःख व्यक्त गर्नु भएको छ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक स्थगित भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल पत्नी सीता दाहालको निधनपछि बैठक स्थगित भएको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताउनुभयो। बैठक साउनको 2 गते मात्र बस्नेछ। बैठक बुधबार दिउँसोको पार्टी मुख्यालय स्थानीयमा बस्ने तय भएको थियो। प्रधानमन्त्री पत्नी दाहालको निधन भएपछि विभिन्न राजनीतिक दलका नेताहरूले श्रद्धाञ्जली व्यक्त गरेका छन् भने शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको निधनपछि धेरै राजनीतिक कार्यक्रम, सरकारका विभिन्न कार्यक्रमहरू लगायत विभिन्न प्रदेश सभाका बैठकहरू पनि स्थगित भएका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको निधनका कारण राष्ट्रिय सभाको बैठक पनि स्थगित भएको छ। बिहान 11 बजे बस्ने गरी तोकिएको बैठक विशेष कारणवश बिहिबारका लागि बस्ने गरी स्थगित भएको संसद सचिवालयले जनाएको छ। यसैबीच प्रधानमन्त्री पत्नी सीता दाहालको निधनमा मध्य प्रदेश सभामा शोक प्रस्ताव पारित गरेर बैठक स्थगित गरिएको छ र मौन धारण गरेपछि बैठक स्थगित गरिएको सभामुख रामचन्द्र मण्डलले जानकारी दिनुभएको छ। त्यस्तै प्रधानमन्त्री पत्नी सीता दाहालको निधनमा सुदूरपश्चिम प्रदेश सभामा शोक विदा दिएको छ र संसद बैठक स्थगित भएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको राजीनामा माग गर्नुभएको छ। मन्त्री बस्नेतले दरबन्दी र कार्यक्षेत्रको माग गर्दै आएका स्वास्थ्य कर्मीहरूलाई आत्महत्या गर्ने भए गर्नुस्, बरु मै डोरी दिउँला, सचिवको कोठामा गाह्रो भई मन्त्रीकै गेटमा झुन्डिए हुन्छ भन्ने अभिव्यक्ति दिएपछि उहाँले राजीनामा माग्नुभयो। स्वास्थ्य कर्मीले मन्त्रालयसँग दरबन्दी व्यवस्थापनका लागि आग्रह गरेका थिए। उनीहरूले काम गर्न गाह्रो भएर आत्महत्या गरौँ जस्तो भयो, कार्यक्षेत्रको व्यवस्थापन गरिदिनुहोस् भनेर मन्त्रालयलाई भनेका थिए। तर मन्त्री बस्नेतले गर्नुको सट्टा आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै कार्की आक्रोशित हुनु भएको हो। पूर्व स्वास्थ्य राज्य मन्त्री समेत रहनुभएकी कार्कीले नेपालमा हरेक दिन 17 देखि 19 जना युवा युवतीले आत्महत्या गरिरहेको परिप्रेक्ष्यमा तालुकदार मन्त्रीले नै यस्तो अभिव्यक्ति दिनु घातक भएको बताउनु भएको छ। दर्शक महानुभाव, तोसीमा कार्कीको यो भनाई, उहाँले जुन राजीनामा माग गर्नु भएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? सँगसँगै नेपाल सरकारको एकजना मन्त्री, त्यही पनि स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले खास गरी स्वास्थ्य कर्मीहरूलाई दिएको जुन अभिव्यक्ति छ, आत्महत्या गर्ने भए गर्नुस्, बरु मै डोरी दिउँला, सचिवको कोठामा गाह्रो भई मन्त्रीकै गेटमा झुन्डी हुन्छ भन्ने जुन अभिव्यक्ति छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाजवादी मोर्चामा छुटेका नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संगठन निर्माण र विस्तार अभियान थाल्नु हुने भएको छ। साउनको 1 गते देशभर वृक्षारोपण गरेर संगठन विस्तारको अभियान थाल्ने निर्णय भएको छ। मंगलबार बसेको बैठकले नेकपाले संगठन विस्तारको प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम गर्ने जनाइएको छ। साउनको 15 गते कोशीमा, 17 गते मधेसमा, 19 गते बागमती, 23 गते गण्डकी, 25 गते लुम्बिनी, 27 गते कर्णाली र 29 गते सुदूरपश्चिममा प्रदेश स्तरीय कार्यक्रम तय भएको जनाइएको छ। प्रदेश स्तरीय कार्यक्रमका लागि नेताहरूको जिम्मेवारी समेत तोकिएको छ। अध्यक्ष भट्टराई
मन्त्रालयका अनुसार नेकपाले 6 महिने संगठन निर्माण तथा विस्तार अभियान गर्नेछ। सम्पूर्ण पार्टीपन्थी नयाँ समाजवादी वैकल्पिक शक्ति निर्माण अभियानमा एक ढिक्का भएर होमिने निर्णय भएको समेत उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र नेत्र विक्रम चन्द नेतृत्वको नेकपा बीच घोषणा भएको मोर्चामा छुटेपछि बाबुराम आफै संगठन विस्तारमा लागेको जनाइएको छ। सरकारसँग लम्पी स्किन रोगको महामारीमा क्षति भएका पशु चौपाहरूको उचित क्षतिपूर्ति सहितको 6 बुँदे माग राख्दै आएका पीडित किसानहरूले धरना समेत दिन थालेका छन्। ललितपुरको हरिहर भवन स्थित पशु सेवा विभाग परिसरमा पुगेर उनीहरूले आफूहरूको माग सम्बोधन गर्न दबाव स्वरूप 1 घण्टा धरना दिएका हुन्। यो रोग तत्काल नियन्त्रण गर्न र पीडित किसानलाई तत्काल राहतको व्यवस्था गर्न आफूहरूले सरकारलाई बाध्य बनाउने गरी आन्दोलनको कार्यक्रम सुरु गर्नु परेको अखिल नेपाल किसान महासङ्घकी उपमहासचिव सरिता भुसालले बताउनुभयो। उहाँले पशुपालक किसानहरूले लिएको कर्जा पनि सरकारले मिनाहा गर्नुपर्ने बताउनुभयो। पीडित किसानहरूले पशु आफूहरूका लागि बिमाको भुक्तानी गर्न पनि सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। लम्पी स्किन महामारीका कारण विस्थापित किसानहरूको पुनर्स्थापना र उनीहरूका लागि बिमाको भुक्तानी गर्न पनि सरकारसँग माग गरिएको अखिल नेपाल किसान महासङ्घ काठमाडौँका इन्चार्ज पुष्कर प्याकुरेलले बताउनुभयो। उहाँले सो रोग नियन्त्रणका लागि पर्याप्त भ्याक्सिनको व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराउनुभयो। वीरगञ्जमा बन्ने चिडियाखानाको 4 किल्ला तोकिएको छ। वन तथा वातावरण मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै 4 किल्ला तोकेको हो। मन्त्रालयका अनुसार वीरगञ्ज महानगरपालिका 32 स्थित सवैया साझेदारी वनको 50 हेक्टर जमिनमा प्राकृतिक चिडियाखाना बन्नेछ। मन्त्रालयका अनुसार पूर्वमा रामवन बस्ती, पश्चिममा सोलखपुर जाने बाटो, उत्तरमा 10 बिघा फेन्सदेखि भेडाहा खोला जाने बाटो र दक्षिणमा टिकघारी क्षेत्रभित्रको सामुदायिक वनलाई प्राकृतिक चिडियाखाना बनाइने जनाइएको छ। सरकारले 2079 भदौको 27 मै सामुदायिक वन स्थापना गर्ने निर्णय गरेको थियो। सोही अनुसार 4 किल्ला तोकिएको मन्त्रालयले जनाएको छ। चिडियाखानाका लागि अर्थ मन्त्रालयले 10 करोड रुपैयाँ बजेटका लागि सहमति दिइसकेको वन मन्त्रालयले जनाएको छ, जसबाट चिडियाखानाको क्षेत्रमा तारबार गर्न, गुरु योजना बनाउने लगायतका काममा खर्च हुने जनाइएको छ। सुनसरीका 2 युवकको अपहरण गरी फिरौती रकम लिएको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। भारतीय गिरोहसँग मिलेर चिनजानकै साथीको अपहरण गरेको आरोपमा प्रहरीले सुनसरीको बराहा क्षेत्र नगरपालिका 5 को 29 वर्षीय सन्तोष बस्नेतलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी राजकुमार राईका अनुसार बस्नेतले भारतीय नागरिक इम्तियाज सहितको गिरोहसँग मिलेर बराहा क्षेत्र नगरपालिका 5 का 19 वर्षका सौगात भण्डारी र 22 वर्षका छविलाल आचार्यको अपहरण गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। प्रहरीका अनुसार सौगात भण्डारी, छविलाल आचार्य, हरि आचार्य र सुनिल गरी वैशाख 25 को दिउँसो भारतको बेला बजारमा किनमेल गर्न गएका थिए। त्यहाँबाट फर्कँदा सौगात र छविलाल चढेको मोटरसाइकल नियन्त्रणमा लिँदै इम्तियाज सहित 7 जनाको समूहले उनीहरूको अपहरण गरेको थियो। प्रहरीका अनुसार पक्राउ परेका सन्तोष बस्नेत र अपहरण परेका 2 युवाबीच सामान्य चिनजान थियो। अपहरणकारीले बन्धक बनाएर राखेको भोलिपल्ट वैशाख 26 गते सौगातका बाबुलाई फोन गरेर 50 लाख रुपैयाँ फिरौती मागेका थिए। धम्की सहितको फोन आएपछि सौगातका बाबुले फिरौती बापत वैशाख 26 गते सन्तोषलाई 1,50,000 रुपैयाँ बुझाएका थिए। प्रहरीले सन्तोषको घरबाट 16 कम्पनी बरामद गरेको डीएसपी राईले बताउनुभयो। अपहरणमा परेका सौगात र छविलाल भने वैशाख 27 गते अपहरणकारीको कब्जाबाट फुत्किएर नेपाल आएका थिए। प्रहरीका अनुसार अपहरणकारीले 2 जनालाई भारतको बेला बजारको भित्री एरियामा स्थान परिवर्तन गर्दै बन्धक बनाएर राखेको जनाइएको छ। उनीहरूले आफूहरू शौचालयको झ्यालबाट भागेर नेपाल आएको बताएका छन्। घटनाको जानकारी पाएपछि अनुसन्धान सुरु गरेको प्रहरीले असार 25 गते बस्नेतलाई सुनसरीको बराहा क्षेत्र 1 स्थित झण्डा चोकबाट पक्राउ गरेको। बस्नेत अपहरणको योजना बनाउने, फिरौती रकम माग्ने तथा रकम बुझ्ने कार्यमा संलग्न भएको प्रहरीको बुझाइ छ। डीएसपी राईका अनुसार बस्नेत र बन्धक बनाउने अपराधिक पृष्ठभूमिका भारतीय नागरिक इम्तियाज लागु औषध कारोबार पनि हुन्। इम्तियाज सीमा क्षेत्रमा हुने अपराधिक गतिविधिमा संलग्न रहेको प्रहरीले जनाएको छ। जेलमा चिनेका साथीसँग मिलेर अपहरण, फिरौती लिएको 2 महिनापछि पक्राउ भनेर अनलाइन खबरमा यो समाचार छ। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जिल्ला प्रहरी कार्यालय सिराहामा 1 जना प्रहरी जवानलाई पाता कसेर यातना दिएको पाइएको छ। कार्यालयमा कार्यरत प्रहरी जवान अनु रायालाई पाता कसेर यातना दिएको घटना बाहिरिएको छ। घटना मंगलबार साँझको हो। बढी ड्युटी गराएको गुनासो गर्न जाँदा प्रहरी निरीक्षक हेमन्त राईले यातना दिएको पीडित प्रहरीको आरोप रहेको छ। हेमन्त राईले पाता कसेर 12 घण्टासम्म आफूलाई यातना दिएको पीडितलाई उद्धृत गर्दै उनका भाइ रजनीश रायले बताएका छन्। दाइलाई बढी ड्युटी गराउनुहुन्थ्यो, त्यही विषयमा इन्स्पेक्टर राई समक्ष गुनासो गर्न जानु भएको थियो। उल्टै झपारेपछि 2 जना बीच भनाभन भयो। त्यही इन्स्पेक्टर राईले दाइलाई पाता कसे भाइ रजनीशले भनेका छन्, जसको भिडियो प्रमाण छ। बुटै बुटले हिर्काएर 12 घण्टासम्म चरम यातना दिएका छन् भनेर भनेका छन्। उनले यो घटना विरुद्ध उजुरी पनि दर्ता गराउने तयारीमा रहेको बताए। प्रहरीले जिल्ला प्रहरी कार्यालय परिसरमा प्रहरी जवानलाई पाता कसेर राखेको भिडियोमा प्रष्ट देखिन्छ। उनी रोइरहेका छन्। अन्य प्रहरी अधिकारीले उनलाई गालीगलौज तथा मादक पदार्थ सेवन कहाँ गरेको भनेर सोधिरहेका छन्। सिराहाका प्रहरी उपरीक्षक टेकुनन्द युवा लिम्बुले भने रायले जाँड रक्सी खाएर जिल्ला अदालत अगाडि स्थानीयवासी
बासिन्दालाई कुटपिट तथा दुर्व्यवहार गर्न थालेपछि समातेर ल्याई सम्झाइ बुझाइ राखेको बताएका छन्। मादक पदार्थ अथवा के खाएर पब्लिकलाई कुट्दै हिँड्ने भएपछि उसलाई नियन्त्रणमा लिएका छौँ। जथाभावी पब्लिक सिपाहीलाई कुटपिट दुर्व्यवहार गरेपछि पाता कस्न परिहाल्छ नि, त्यो मेरो प्रहरी हो, एसपी लिम्बुले भने। तर उनीमाथि कसैले कुटपिट गरेका छैनन्, कार्यालयमा ल्याएर सम्झाइ बुझाइ गरेको अवस्था हो, उनको भनाइ छ। एसपीले मादक पदार्थ सेवन गरेको भने पनि तत्कालै समयमा प्रादेशिक अस्पताल सिराहामा गरेको मेडिकल टेस्ट रिपोर्टमा पनि मादक पदार्थ सेवन गरेको नदेखिएको उनका भाइले दाबी गरेका छन्। प्रहरी जवान रायका भाइ रजनीशले एसपी, डीएसपी, इन्स्पेक्टर सबैले मिलेर यस्तो घटना गराएको र ढाकछोप गर्न खोजेको आरोप लगाए। प्रहरी जवान रायको घर महोत्तरीको जलेश्वर नगरपालिका वडा नम्बर 8 फुलहट्टा रहेको जनाइएको छ। त्रिभुवन विश्वविद्यालय योजना निर्देशनालयले सम्बन्धन नवीकरण नगरेका क्याम्पसहरूलाई त्रिवी सम्बन्धन समितिले नियमअनुसार कारबाही प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। निर्देशनालयले नवीकरण नगर्ने 175 वटा क्याम्पसहरूको नामावली समेत सार्वजनिक गरेको छ। पटक पटक नवीकरणका लागि सूचित गरी नवीकरण गर्न अनुरोध गरे पनि नवीकरण नगरेकाले कारबाही गर्ने निर्णय गरेको जनाएको छ। निर्देशनालयले पुनश्च यदि कुनै क्याम्पस नवीकरण प्रक्रियामा भएको भए यथाशक्य आधिकारिक निस्ता प्रमाणसहित सम्बन्धित दिनको कार्यालयमा सम्पर्क गर्न समेत सूचित गरेको जनाइएको छ। महोत्तरीको भङ्गाहा नगरपालिका 4 का वडा अध्यक्ष गणेश महतो पक्राउ परेका छन्। बहुविवाह आरोपमा उनलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले जानकारी दिनुभएको छ। उहाँका अनुसार जेठी श्रीमती ललिता देवी महतोले मंगलबार दिएको जाहेरीको आधारमा वडा अध्यक्ष महतोलाई पक्राउ गरिएको हो। मंगलबार बेलुका वडा अध्यक्ष महतोलाई पक्राउ गरी थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। र्यापर तथा अभिनेता आशिष राणा लाउरे यति बेला हिमालय रोड सिजन 5 को तयारीमा छन्। नयाँ सिजनको प्रसारण साउनको 8 गतेदेखि सुरु हुँदैछ। यो सिजनमा पनि लाउरे ग्याङ लिडरको रूपमा देखिनेछन्। यसबाहेक उनले गत महिना नयाँ गीत सार्वजनिक गरेका थिए। लाउरे र काठमाडौँ महानगरपालिकाका मेयर तथा र्यापर बालिन शाह एकदमै मिल्ने साथी हुन्। एक अर्कालाई मिज्यू भनेर बोलाउँछन्। काठमाडौँमा विकास गर्ने एजेन्डासहित चुनावमा उठेका बालिनलाई सघाउन लाउरे पनि हिँडेका थिए। हुनसक्छ यही कारण उनी बालिनको सोच र नीतिबाट प्रभावित देखिन्छन्। बुधबार एकाबियाने लाउरेले पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई पत्र लेख्दै बालेन्द्र धरानका मेयर हर्क साम्पाङ जस्तै काम गर्न सुझाव दिएका छन्। 11 मुदे पत्रमा लाउरेले मेयर आचार्यलाई पत्र लेख्दै आफूहरूले पर्यटकीय पोखरालाई स्वस्थ पूर्ण प्राकृतिक र स्वर्ग जस्तै देख्न चाहेको उल्लेख गरेका छन्। मेयरलाई सघाउन आफूहरू समेत तयार रहेको लाउरेले लेखेका छन्। पोखरा रङ्गशाला र चाइनिज पुलबाट फ्याँकिएका कुहिएका फोहोर र तरकारीले दुर्गन्ध फैलिएको र यसले पर्यटकलाई नराम्रो सन्देश दिएको भन्दै उनले ध्यान आकर्षण पनि गराएका छन्। सडकको खाल्डाखुल्डी पूर्ण, सडक बत्ती स्थापना र सुधार्न, सडकमा ट्राफिक अवस्थाको व्यवस्थापन गर्न, बस स्ट्यान्ड स्थापना गर्न, खुल्ला खेल मैदान र फिटनेस केन्द्र स्थापना गर्न, प्लास्टिक निषेध गर्न, अन्डरग्राउन्ड ट्युब च्यानल सञ्चालन गर्न अनि प्रहरीको सवारी जाँचलाई व्यवस्थित गर्न उनले आग्रह गरेका छन्। लेकसाइडको पैदल मार्गलाई हलिउड शैलीमा हलिउड वाक अफ फेम स्ट्रिटको रूपमा विकास गर्न समेत उनले सुझाव दिएका छन्। नेपाली कला संगीत र मनोरञ्जनको क्षेत्रमा पोखराले महत्त्वपूर्ण योगदान र उदाहरण दिँदै आएको उल्लेख गर्दै लाउरेले उक्त क्षेत्रबाट उदाएका कलाकारलाई सरकारले मान्यता नदिएको गुनासो गरेका छन्। प्रदेश सरकारको तर्फबाट कला संगीत र मनोरञ्जनका लागि एउटै प्रेक्षागृह वा कन्सर्ट हल खोलेर सानो सहयोगले ठूलो फरक पार्न सक्ने उनको भनाइ छ। हामी कलाकारको हैसियतले सरकारलाई कर तिरिरहेका छौं, तर सरकारले रोयल्टी, प्रतिलिपि अधिकार र अन्य धेरै मुद्दामा कहिले चासो दिएन उनले लेखेका छन्। नेपाली फिल्म ताण्डवबाट अभिनय करियर थालेका लाउरे अर्को फिल्मको तयारीमा समेत जुटेका छन्। पोखरालाई सांस्कृतिक र पर्यटनको केन्द्र बनाउन आग्रह गर्दै र्यापर लाउरेले पोखरा महानगरपालिकाका मेयरलाई पत्र लेखेका छन् र विभिन्न कुराहरू सुझाव दिएका छन्। दर्शक महानुभाव, लाउरेको यो सुझाव, लाउरेले भनेका कुराहरू तपाईलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फिल्म निर्देशक राजु गिरीले टेलिभिजन कार्यक्रमका होस्टहरू विशाल भण्डारी र विक्की अग्रवाल विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी दिएका छन्। भण्डारी र अग्रवालले सञ्चालन गर्ने टिभी कार्यक्रमले आफ्नो बौद्धिक सम्पत्तिमा धावा बोलेको, हैरानी दिएको भन्दै गिरीले आफ्नो जीवधनको सुरक्षाको माग गर्दै उजुरी दिएका हुन्। जिल्ला प्रशासन कार्यालयले गिरीले दर्ता गरेको उक्त उजुरीलाई जिल्ला प्रहरी परिसर टेकुमा पठाएको छ। विशाल भण्डारीले होस्ट गर्ने टिभी कार्यक्रम कमेडी विथ च्याम्पियनको भाग 69 मा आफ्नो मानवर्धन हुने गरी सामग्री प्रसारण गरिएको गिरीले उल्लेख गरेका छन्। अभिनेत्री साम्राज्ञी शाह विरुद्ध अभिनेता भुवन केसीले दायर गरेको बेइज्जती सम्बन्धी मुद्दाको सुनवाई काठमाडौँ जिल्ला अदालतमा आज हुँदैछ। यो मुद्दाको सुनवाई न्यायाधीश वासुदेव पौडेलको इजलासमा हुँदैछ। 2077 साउन 9 गते भुवनले साम्राज्ञी विरुद्ध मुद्दा दायर गरेका थिए। त्यतिबेला चलेको विवादमा साम्राज्ञीले आफूमाथि भुवनले शोषण र दुर्व्यवहार गरेको आरोप लगाएका थिइन्। भुवनले पनि साम्राज्ञीलाई जुन थालमा खायो त्यही थालमा धुलो पारेको भन्दै आक्रोशित प्रतिक्रिया दिएका थिए। बलिउडका दिवंगत अभिनेता सुशान्त सिंह राजपूतको निधनको पृष्ठभूमिमा चलेको नेपोटिजमको बहस साम्राज्ञी र भुवनको यस्तो विवाद चर्किएको हो। त्यतिबेला साम्राज्ञीले मानहानि भएको बताएका थिइन् भने भुवनले पनि 10 करोड रुपैयाँ क्षतिपूर्ति माग्दै साम्राज्ञी विरुद्ध मानहानिको मुद्दा दायर गरेका थिए।
मंगलबार 4.5 अङ्कले घटेको शेयर बजार बुधबार 2 अङ्कले बढेको छ। शेयर बजार परिसूचक निफ्टी 25.31 अङ्कले बढेर 2097.55 बिन्दुमा पुगेको छ। बुधबार फाइनान्स र होटल बाहेक अरू सबै समूहको शेयर बढेकोमा जलविद्युत समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। बुधबार शिवश्री हाइड्रो, सिवाइसी नेपाल लघुवित्त, रिभर फल्स पावर, शुभम पावर, लक्ष्मी इक्विटी फन्ड र एनआइसी एसिया फन्डको शेयर 10% ले बढेको छ। समग्रमा बजार बढेको दिन बुधबार रावा एनर्जी कम्पनीको शेयर 10% ले घटेको छ। मंगलबार 2 अर्ब 85 करोड रुपैयाँको शेयर कारोबार भएकोमा बुधबार 85,04,000 किता शेयर 3 अर्ब 18 करोड 76 लाख रुपैयाँमा किनबेच भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 33 करोड 93 लाख रुपैयाँको शेयर किनबेच भएको जनाइएको छ। साउदी अरेबियाले पाकिस्तानको केन्द्रीय बैंकलाई 2 अर्ब डलर रकम पठाएको छ। पाकिस्तानका अर्थमन्त्रीले साउदी अरबबाट ऋण र अनुदान गरेर 2 अर्ब डलर प्राप्त भएको जानकारी दिएको बीबीसी हिन्दीले जनाएको छ। सङ्कटमा परेको पाकिस्तानले अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफबाट बेल आउट प्याकेज पाएपछि साउदीबाट दोस्रो ठूलो राहत पाएको हो। गएको महिनाको अन्तिम दिनमा पाकिस्तानले आइएमएफबाट 3 अर्ब डलरको राहत प्याकेज पाउने सहमति गरेको छ। पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले सहयोगका लागि साउदी अरेबियालाई धन्यवाद दिएका छन्। यो रकम जम्मा गर्दा पाकिस्तानको विदेशी मुद्रा सञ्चितमा वृद्धि हुने प्रधानमन्त्री शरीफको भनाइरहेको छ। पाकिस्तान र साउदी अरेबियाको सम्बन्ध पाकिस्तानको स्थापनादेखि नै बलियो छ। पाकिस्तानका प्रधानमन्त्री र राष्ट्र प्रमुखहरू आफ्नो पहिलो विदेश भ्रमणका रूपमा साउदी जाने गरेका छन्। पाकिस्तानका एकजना पत्रकारले प्रधानमन्त्री शहबाज शरीफलाई प्रश्न सोधेका कारण आफूले जागिर गुमाउनु परेको दावी गरेका छन्। पाकिस्तानी सरकारी टेलिभिजन च्यानल पीटीभीमा आबद्ध पत्रकार आजम चौधरीले आफूलाई टेलिभिजनको सेवाबाट हटाएको बताएका छन्। लाहोर प्रेस क्लबका अध्यक्ष समेत रहेका चौधरीले जुन 30 मा पञ्जाबको गभर्नर हाउसमा भएको पत्रकार सम्मेलनमा प्रधानमन्त्री शहबाज शरीफलाई प्रेस स्वतन्त्रताको बारेमा प्रश्न सोधेका थिए। त्यो पत्रकार सम्मेलनमा सरकारका 2 मन्त्री इसाक डार र मरियम औरङ्गजेब समेत सहभागी थिए। पाकिस्तानको एआरवाई न्युजका अनुसार पत्रकार चौधरीले विचार अभिव्यक्तिको स्वतन्त्रताबारे प्रधानमन्त्रीको भनाइ र व्यवहारमा भइरहेको वास्तविकताबारे फरक रहेको भन्दै प्रश्न गरेका हुन्। द नेसन पाकिस्तानका अनुसार चौधरीले सञ्चार माध्यममाथि लागेको अघोषित बन्दिज कहिलेसम्म हट्छ भनेर पनि प्रश्न गरेका थिए। पाकिस्तानका सूचना मन्त्री मरियम औरङ्गजेबले भने चौधरीलाई सेवाबाट हटाइएको भन्ने दावी गलत रहेको बताएका छन्। ट्विट गर्दै उनले चौधरी पीटीभीमा कर्मचारीका रूपमा नभई विश्लेषक समूहको सदस्यका रूपमा रहेको र त्यसबाट नहटाइएको बताएका छन्। औरङ्गजेबले ट्विटरमा लेखेका छन्, उनलाई विश्लेषक समूहको सदस्यबाट हटाइएको छैन र हटाइने पनि छैन भनेर भनेका छन्। फेसबुकका संस्थापक तथा मेटा कम्पनीका सीईओ मार्क जुकरबर्गले पछिल्लो दिनमा नयाँ सोशल मिडिया प्लेटफर्म थ्रेड्स र आफ्नो व्यक्तिगत सुरक्षामा भइरहेको अविश्वसनीय खर्चका कारण चर्चामा छन्। जुकरबर्गको व्यक्तिगत सुरक्षामा मेटा कम्पनीले पछिल्लो 3 वर्षमा 4 करोड डलर अर्थात् करिब 5 अर्ब 30 करोड रुपैयाँ खर्च गरेको जनाइएको छ। उनको परिवारले सञ्चालन गरेको फाउन्डेसनद्वारा पुलिसलाई बदनाम गर्ने समूहलाई दिएको लाखौं डलरको आर्थिक सहायताको आडमा उक्त रकम खर्च गरिएको बताइएको छ। अन्तर्राष्ट्रिय खोज पत्रकार ली फिङले गरेको एक अनुसन्धानका अनुसार मार्क जुकरबर्ग र पत्नी प्रिसिला चानको नाममा खुलेको चान जुकरबर्ग इनिसिएटिभ CZI नामक संस्थाले defundpolice.org को आडमा पोलिसी लिङ्क नामक संस्थालाई सन् 2020 देखि 30 लाख डलर रकम प्रदान गर्दै आइरहेको छ। defundpolice.org ले आफूलाई आयोजक तथा अधिवक्ताहरूका लागि वन स्पट शपको रूपमा दावी गर्दै आएको छ। यसले यस्ता मानिसहरूलाई सुरक्षा प्रदान गर्छ जसले पुलिस सुरक्षा नलिकन आफूलाई सुरक्षित राख्नका लागि हतियार, संसाधन तथा प्रशिक्षणको खोजी गरिरहेका हुन्छन्। जुकरबर्गले पत्नी प्रिसिला चान्ससँग मिलेर CZI नामक फाउन्डेसन स्थापना गरेका हुन्। उक्त संस्थाले सलिडियर नामक समूहलाई समेत 25 लाख डलरको मौद्रिक सहायता दिएको थियो, जुन समूहको उद्देश्य नै पुलिसलाई समाप्त पार्नु हो। गत फेब्रुअरीमा कम्पनीले तयार पारेको कागजात अनुसार मेटा कम्पनीले सन् 2023 मा जुकरबर्गको सुरक्षा खर्चमा अझै वृद्धि गरेर 1 करोड 40 लाख अमेरिकी डलर पुर्याएको जनाइएको छ। पछिल्लो केही वर्षदेखि जुकरबर्गको व्यक्तिगत सुरक्षामा वार्षिक औसतमा 1 करोड डलर खर्च हुने गरेकोमा यो वर्ष 40 लाख डलर थपिएको छ। साथै जुकरबर्गलाई विभिन्न सुरक्षा तथा अन्य आवश्यकताहरूका लागि समेत धन खर्च गर्न सक्ने अधिकार दिएको जनाइएको छ। 7औं प्रधानमन्त्री कप एनभिए महिला तथा पुरुष भलिबल प्रतियोगिता अन्तर्गत पुरुषतर्फ नेपाल पुलिसलाई हराउँदै टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लब शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कबड हलमा भएको खेलमा हेल्प नेपालले पुलिसलाई 3-2 को सहितमा हराएको हो। यसअघिका 3 खेलमा अपराजित रहेको पुलिसको लयमा 3 पाकिस्तानी खेलाडी समावेश हेल्प नेपालले ब्रेक लगाएको जनाइएको छ। 1-1 बराबरी भएपछिको तेस्रो सेट निकै प्रतिस्पर्धात्मक बन्दै हेल्प नेपालले जितेको थियो। चौथो सेटमा सिल्ली मिस्टेकका कारण टिपटप 18 मा रोकिएको थियो। पाँचौं सेटमा 11 मा रहेको खेलमा पुलिसले ब्लक गर्दा हेल्प नेपालका खेलाडी एमलको पेट र हातमा बलले लाग्दा केही बेर खेल रोकिएको थियो। 5औं सेट 22 को सेटमा पुगेर लगातार 2 उत्कृष्ट स्पाइक सहित हेल्प नेपालले खेल जितेको हो। हेल्प नेपालले बुधबारको खेलबाट 2 अङ्क बटुलेको छ भने पुलिसले हारमा पनि 1 अङ्क बटुलेको छ। यससँगै हेल्प नेपाल 11 अङ्क सहित शीर्ष स्थानमा उक्लिएको जनाइएको छ।
र थाइल्यान्डको बैंककमा भइरहेको 25औं एसियन एथलेटिक्स च्याम्पियनशिपमा धावक सोमबहादुर कुमारले 400 मिटरमा व्यक्तिगत समयमा सुधार गरेका छन्। बैंकक स्थित सुपाचालासाई राष्ट्रिय स्टेडियममा बुधबार बिहान भएको 400 मिटरको हिट चरणमा सोमले निर्धारित दूरी 48.33 सेकेन्डमा पूरा गरेका हुन्। हिट 3 मा दौडिएका उनी आफ्नो हिटमा 6औं भएर अघिल्लो चरणमा पुग्न भने सकेका छैनन्। यसअघि सन् 2017 मा भारतको भुवनेश्वरमा भएको एसियन एथलेटिक्स च्याम्पियनशिपमा उनको समय 49.20 रहेको थियो। व्यक्तिगत समयमा सुधार गरेका सोम राष्ट्रिय कीर्तिमान बराबर गर्नबाट भने थोरैले चुके। नेपालका लागि 400 मिटरको राष्ट्रिय कीर्तिमान आशाराम चौधरीको नाममा रहेको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, समाचारपाटी.com को समाचारपाटी हेल्थ टिप्स हामीले समाचारपाटी हेल्थ भन्ने च्यानलमा अपलोड गरेका छौं। यहाँहरूले गएर हेर्न सक्नुहुनेछ। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।